Hello guys, namaste. जिसुबराई, welcome back to our channel. CFMD ब्लग मा तपाईलाई स्वागत छ। आज फेरि हामी एकदम दामी मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ साथीहरु। आज चाहिँ हामीले हेर्नुस् एकदम दामी दामी मोमो डिफरेन्ट मोमो सब तीनटा डिफरेन्ट अब टाइपको मोमोसको भेराइटी लिएर आएको छ साथीहरु। अन्त के भन्छ आज चाहिँ के लिएको छ भनेर फटाफट भनिदिहाल्छु हैन साथीहरु। आज चाहिँ हामीले लिएको छ चिल्ली मोमो। यो चाहिँ हो साथीहरु चिल्ली मोमो। अनि यहाँ चाहिँ छ साथीहरु झोल मोमो। झोल मोमो, यो झोल मोमोको डिजाइन डिफरेन्ट देखिरहनु भएको होला। यो चाहिँ दादाले बनाउनु भएको है। अनि साथमा छ हामीसँग फ्राई मोमो। यो चाहिँ साथीहरु सबै भेज मोमो हो, सबै भेज मोमो हो। अनि यहाँ सलाड साग छ। अनि यहाँ चाहिँ झोल मोमोकै अचार छ। अनि साथीहरु पिउनुको लागि छ पानी। अनि आज चाहिँ हामीले कस्तो च्यालेन्ज लिएको छ भन्दाखेरि चाहिँ आज चाहिँ हामीले वन बाइट च्यालेन्ज। यहाँ हेर्नुस् न मोमोको साइज खानु पर्ने कत्रो छ हैन। यसलाई सरी दुई तीन पल्ट टोक्नु पाएन, एकै पल्टमा टोकेर खानु पर्ने। अनि इफ टोकिहाल्यो भने चाहिँ के गर्ने? पनिशमेन्ट अब आफूलाई जे इच्छा लाग्छ त्यो दिनु, नभए लास्टमा एकैचोटि पनिशमेन्ट। त्यो चाहिँ हाम्रो सब्सक्राइबर रिक्वेस्टेड पनिशमेन्ट छ। त्यो चाहिँ सायद दादाले बिर्सिसक्नु होला, मैले बिर्सेको छैन कि अच्छा याद छैन भने त्यो भिडियोको बादमा हुन्छ हैन साथीहरु। ल अब ढिलो नगरिकन हैन भिडियोको बादमा है, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु। अनि नयाँले हेर्नुहुँदैछ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला। अब चाहिँ ढिलो नगरिकन हामी च्यालेन्ज सुरु गर्छ हैन। ल साथीहरु हेर्नु न, यस्तो एक्साइटेड छु नि म त, कहिले खाउँ जस्तै भइरहेछ हैन। यति दामी। आज चाहिँ फेरि हामीले तातो लिएको छ है, तातो तातो छ। म चाहिँ हातैले खान्छु ल। ए हातले हेरेर लाग्छ सबै भन्छ लाग्छ हातले खाने भन्छ। कहाँदेखि सुरु गरौँ? मुख लपलपाइ सक्यो साथीहरु। ल ल 1 2 3 गरौँ न। 1 2 3 स्टार्ट। ल पहिला चाहिँ केबाट गरौँ नि? ल साथीहरु म चाहिँ चिल्लीबाट गरे। मेरो त अगाडि अब झोल मोमो छ, एकैतालमा खानु पर्ने है। बनाएको छु मैले फेरि अन्त चुच्चो छैन यो। यहाँ हेर्नुस् साथीहरु यो हो चिल्ली मोमो। ल साथीहरु ट्राई गरे। दामी भएछ झोल मोमो। चिल्ली मोमो कस्तो भयो? कस्तो मिठो। ट्राई गर्नु न एकपल्ट। कस्तो मिठो। तर यो सबै भेज मोमो हो साथीहरु। यत्रो मोमो चाहिँ एकै बाइटमा खानु भन्छ। मिठो। दामी। यतिमा अचार राखेको छ भनेर नसोच्नु होला साथीहरु। यो चाहिँ बेसी स्पाइसी छैन। यत्रो स्पाइसी खायो भनेर नसोच्नु होला, यत्रो स्पाइसी छैन यो है। नानीहरूले पनि आरामले खान सक्छ। चिल्ली चाहिँ स्पाइसी बनाएको छ। अचार चाहिँ यसरी चम्ची पनि खान सक्नुहुन्छ, यस्तो पिरो छैन यो। यहाँ भएको चाहिँ सबै सक्नुपर्ने। यो चाहिँ जस्ट डेकोरेसनको लागि मात्र राखेको। ए म त गल्ती गरेँ नि।
किन भन्नु त वान बाइटमा खानुपर्ने यत्रो मोमो फेरि हो साग उठाएछु यो चाहिँ हेर्नु है गाइस हेर्ने लायक भयो तबसम्म यता काम सक्दै गर्नु पर्यो मिठो दामी सबै मिठो भएछ अब यो फ्राई मोमो ट्राई गरेको छैन हामीले दामी भएछ झोल मोमो त मेहनत गरेको अनुसार चाहिँ बडो मिठो भएछ फ्राई मोमो ट्राई गर्छु ल फ्राई मोमो सक्दिनँ टेस्टी खानु म त हातैले खान्छौ साथीहरू एकै बाहिर खानुपर्छ है झन्डै बाहिर टोकेछ एकदम मिठो यस्तो मिठो छ अब के भन्नु कस्तो चाहिँ मिठो छ सबै मिठो छ वान बाइटमा खानुमा चाहिँ अलिकति प्रब्लम भयो है साग टिपेर खानु त आँटै आएन अब कस्तो मिठो मेहनत गरेको अनुसार चाहिँ नि यति मिठो छ नसके पनि हुन्थ्यो जस्तो भयो आजको च्यालेन्ज त अरू बेला चाहिँ कहिले सक्छ जस्तो हुन्थ्यो आज चाहिँ साह्रो पर्छ एक बाइटमा खानु दाममा यो फ्राई मोमो झन् कत्रो आरामले खानु न यति मिठो छ नि गाइस के भन्नु है जस्तो हुँदो रहेछ यति साह्रो टेस्टी भएको छ यति मिठो my god कस्तो मिठो छ नि एउटै मोमो यस्तो छैन कि मिठो छैन नखाउँ यो सबै एउटै किमाको हो साथीहरू यो डिजाइन मात्रै डिफ्रेन्ट हो oh my god कस्तो मिठो नि ल यसरी स्याप्पा पारेर खानु त अनि सजिलो हुँदो रहेछ अघि मैले स्याप्पा पारेर खाएँ सजिलो भयो यहाँ नो
1 बाइट च्यालेन्ज भनेर चाहिँ ओभर गल्ती गरेछु मैले है कस्तो मजा आउँथ्यो नि मजाले खानु 1 बाइट नहुनु भने चाहिँ मजाले अब मोमोको अब टेस्ट चाहिँ मजाले लिएर खानु कस्तो पाउँथ्यो। मिठो मोमो अहिले कति बज्दैछ साथीहरू तपाईँहरूलाई थाहा छ 12:30 हुँदैछ रातिको 11 तारिक भइसक्यो। झोल मोमो सकेको झोल मोमो त फर्स्टमा सकेको मैले चलो चिल्ली कुन्डलै प्याजहरू सबै खानुपर्ने हो। खोर्सानी सकेन भने जरुरी छैन तर आज पिरो छैन साथीहरू चिल्ली चाहिँ पिरो छ अचार पिरो छैन। बिस्तारै हो पानी हो कस्तो देखिरहेको होला नि साथीहरू हामीलाई बाँदर जस्तो मुख यस्तो झन् म त मुख ठुलो खोल्नु सक्दैन तर पनि आज आज चाहिँ हामी केही गेम राखौँ भनेर सोचिरहेको थियो कि तर त्यो गेम खेल्दा होला चिसो हुन्छ र है अरे च्यालेन्ज पो त हौ है बिर्सिहाल्नु गाइस मैले जितेँ यो खोर्सानी चाहिँ अप्सनल हो भनेको थिएँ अगाडि नै मैले जितेँ कस्तो मिठो मलाई चाहिँ यसले अझ नि त गाइस मिठो मिठो टिस्यु पेपर छ तिम्रोमा सकेँ मैले त ल किन कम्ती राखेको अन्त सक्नु पिरो साग खाँदैन यो मोमो खानु दामी टेस्ट यति मजा आयो के भन्नु अब एक्सप्लेनै गर्न सक्दैन यति मिठो मलाई त त्यो चिल्लीमा त क्यारेटले अड्कायो नि म त क्यारेटको चक्करमा चपाउनु पनि बिर्सेछु आज चाहिँ नि साथीहरू यति मजा आयो सबै मिठो फ्राई मोमो पनि मिठो झोल मोमो पनि मिठो चिल्ली मोमो पनि मिठो मलाई च्यालेन्जको चाहिँ सुर्तै थिएन मलाई त खानुमा इन्जोय गर्नु मजा आइरहेको थियो तर आज आई होप कि तपाईँहरूले पनि के अरे ए म त मैले जितेँ भने तपाईँ के गर्नुपर्छ याद छ के गर्नुपर्छ च्यालेन्ज कस्तो छ पनिसमेन्ट के भन्नुभएको छ याद छ नाच्नुपर्छ तपाईँ आज ननाच्नु न भोलि नाच्नु न अन्त बहिनी उठ्छ फेरि ल भोलि बहिनीसँगै नाच्दा भयो भोलि बिहान दादालाई चाहिँ नचाउनुपर्छ हामी सबैजना भएर यो चाहिँ नाच्नुपर्छ त नाचिहाल्छु भने फेरि यो चाहिँ रिक्वेस्टेड पनिसमेन्ट हो भाइलाई नचाउनुहोस् भनेर कमेन्ट आएको थियो अनि भोलि चाहिँ दादा नाच्नु हुँदैछ साथीहरू अनि तपाईँले यति हामीलाई धेरै सपोर्ट अनि माया दिइरहनु भएको छ थ्याङ्क यू सो मच है तपाईँले यसरी माया सपोर्ट दिनुहोस् होला ल यति भन्दै आजको च्यालेन्ज अहिले यहाँ एन्ड गर्छ भोलि बिहानै भेटौँ अनि एकदम डान्सको साथ ल गाइस आज चाहिँ रम्फूमा भुइँचालो आउन आँटेको छ किनभने म नाच्दैछु नि त वर्ष बाद हात खुट्टा चल्छ चल्दैन त हेरिहाल्नुहोस् डान्स मेरो
ल भयो प्ले साथ दिनु हुँदैछ मेरो छोरीले अनि बाबासँगै नाच्छु भन्दै छ बेबीले है। ल साथीहरू अब दादाको पनिसमेन्ट चाहिँ डान्स गराउनु भन्नुभएको थियो, भाइलाई डान्स गराउनु भनेर कमेन्ट आएको थियो। अनि त्यही कमेन्ट अनुसार चाहिँ दादा अब नाच्नु हुँदैछ। म गीत प्ले गरिदिन्छु अब। 1 2 3 स्टार्ट। रुको जरा सबर करो। दामी दामी। ल गाइस दादाले यति भए पनि नाच्नु भयो। दादालाई चाहिँ नाच्नु आउँदैन, बरु गीत गाउनु भन्नुभएको भए गीत चाहिँ दामी गाइदिनु हुन्थ्यो होइन। दादालाई गीत नाच्नु आउँदैन र पनि अब पनिसमेन्ट भनेर यति भए पनि नाचिदिनु भयो है तपाईँहरूलाई। अनि तपाईँहरूलाई आजको यो डान्स दादाको अनि हाम्रो यो मुखबान च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको माया अनि सपोर्ट दिनु नबिर्सिनुहोला भन्दै आजको भिडियो हामी यही एन्ड गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई, टेक केयर, लभ यु अल। यसरी नै तपाईँहरूको माया अनि सपोर्ट दिँदै गर्नुहोला है। आशा राख्छ तपाईँहरूलाई हामीले खुसी बनाउनु सक्यो होला भनेर।